हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको यो भिडियो सिरिजमा है। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले 8th सेमेस्टरको बीएससी सीएसआईटी को डेटा वेयरहाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको यो भिडियो हो। अब हामीले लास्ट भिडियोमा चाहिँ युनिट 2 को फर्स्ट भिडियो स्टार्ट गरेको थियौं। त्यसमा चाहिँ डेटा माइनिङ, डेटा वेयरहाउसिङ र डीबीएमएस डेटाबेस म्यानेजमेन्ट सिस्टमको डिफरेन्स बिट्विन पढ्यौं र डेटा वेयरहाउसलाई हामीले किन सेपरेटली चाहिँ राखिन्छ, अपरेसनल डेटाबेस भन्दा सेपरेट लोकेसनमा हामीले किन राखिन्छ भन्ने कुरालाई पनि पढ्यौं हामीले। अब यो भिडियोमा हामी पढ्न गइरहेको छौं डेटा माइनिङ एन्ड डेटा वेयरहाउसिङको डिफरेन्स बिट्विन है त। एकदम ध्यान दिएर हेर्नुपर्छ, तर एकदमै सजिलो छ यो टपिकहरु, धेरै सिम्पल सब्जेक्ट हो यो। डेटा माइनिङ र डेटा वेयरहाउस। ल अब फर्स्ट पोइन्टमा डेटा माइनिङ भनेको के हो त? It is the process of discovering patterns in large data set using pattern recognition मेसिन लर्निङ। अब यस्तै एडभान्स कुराहरु युज गरेर चाहिँ प्याटर्न डिस्कभर गर्ने प्रोसेस अथवा डेटाहरुलाई एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ? डेटा माइनिङ भनेर भनिन्छ। अब डेटा वेयरहाउस भनेको के हो? इट इज द प्रोसेस अफ एक्सट्र्याक्टिङ, transforming and loading data from multiple sources data sources to a central location। अब एउटा रेपोजिटरीमा के एउटा पुल भनौं न हैन, to a central location is called data warehouse। It's called data warehouse है। अब अर्को पोइन्ट छ, it analyzes a sample data। यसले चाहिँ sample data एनालाइज गर्छ भने डेटा वेयरहाउसले it stores huge amount of data। It stores huge amount of data। त्यसपछि अर्को छ, it is carried out by business users with the help of engineer। इन्जिनियरको हेल्पले बिजनेस युजरले चाहिँ गर्ने रहेछ। अब यो डेटा वेयरहाउस चाहिँ इट इज क्यारिड आउट बाइ इन्जिनियर्स। यो चाहिँ इन्जिनियरले नै क्यारिड आउट गर्दो रहेछ। अब अर्को पोइन्ट छ, it must take place after डेटा वेयरहाउस प्रोसेस। अब डेटा वेयरहाउस प्रोसेस पछि मात्र के हुन्छ त? डेटा माइनिङ हुन्छ। किनभने सुरुमा त हामीले कतै एउटा सेन्ट्रल लोकेसनमा लगेर डेटालाई मल्टिपल सोर्सेसबाट लगेर एक ठाउँमा लगेर स्टोर त गर्नु पर्यो।
अनि त्यो गरिसकेपछि मात्रै हामीले के गर्न सकिन्छ त डेटा माइनिङ गर्न सकिन्छ है त ल अब डेटा वेयरहाउस चाहिँ इट मस्ट टेक प्लेस आफ्टर डेटा माइनिङ बिफोर डेटा माइनिङ टेक प्लेस बिफोर डेटा माइनिङ MINING माइनिङ ल अब अर्को पोइन्टमा के छ त डेटा माइनिङ चाहिँ कम्प्लिकेटेड हुँदैन मेन्टेन गर्नको लागि एक्सपेन्सिभ हुँदैन तर डेटा वेयरहाउस के हुन्छ एकदमै कम्प्लिकेटेड हुन्छ इम्प्लिमेन्ट गर्नको लागि पनि र मेन्टेन गर्नको लागि पनि किनभने यसले त धेरै हिस्टोरिकल डेटाहरूलाई स्टोर गर्छ अब तपाईहरुलाई त यतिसम्म कण्ठ भइसक्यो कि अब डेटा वेयरहाउस भन्ने बित्तिकै यो टाइम इन्भ्यारिएन्ट हो यो नन भोलाटाइल हो पुरानो हिस्टोरिकल डेटाहरू पनि हामीले त्यहाँबाट निकाल्न मिल्छ नयाँ डेटाहरू एड गर्दाखेरि पुरानो डेटाहरू इरेज हुँदैन यस्तो यस्तो कुराहरू त अब तपाईहरुलाई चाहिँ कण्ठै भइसक्यो अब पोइन्ट याद गर्नु पनि पर्दैन यो भिडियो हेर्दा हेर्दै मैले भनेको सुन्दा सुन्दै चाहिँ यो यति कुराहरू कण्ठ भइसक्यो है डेटा माइनिङ इज not so complicated to maintain तर डेटा वेयरहाउस के छ त is complicated to implement and maintain अब डेटा माइनिङ को बेनिफिट के हो त Benefit of data mining techniques is identification of error. अब एररहरु आइडेन्टिफिकेसन हुन्छ किनभने यसले डेटा क्लिनिङ को कामहरु पनि गर्छ which can lead to losses as a result. It saves users time. Users को टाइम बचाउने भयो अब डेटा वेयरहाउस को बेनिफिट के छ त बेनिफिट अफ डेटा वेयरहाउस is to allow users to access critical data from many sources in single place. As a result, यसले पनि के गर्छ त it saves user time. अब यो पोइन्टले के भन्यो त डेटा वेयरहाउस को बेनिफिट भनेको के हो त इट एलाउ युजर टु एक्सेस क्रिटिकल डेटा फ्रम मेनी सोर्सेस धेरै सोर्सेसहरुबाट चाहिँ क्रिटिकल इम्पोर्टेन्ट डेटाहरुलाई चाहिँ यसले एक्सेस गर्न दिन्छ एलाउ गर्छ युजरहरुलाई त्यसले गर्दा के हुन्छ युजरको टाइम पनि बच्छ त्यस सेन्ट्रल लोकेसनमै गएर त्यहीबाट नै गर्नु परेन किनकि त्यो सेन्ट्रल लोकेसन भनेको एउटा एक ठाउँमा आउनको लागि कहीं मल्टिपल अरु सोर्सेसहरुबाट त आउँथ्यो अब त्यही सोर्सेसहरुबाट नै युजरले चाहिँ एक्सेस गर्न मिल्ने भयो यदि इम्पोर्टेन्ट डेटाहरु केही अर्जेन्ट डेटाहरु छ भने चाहिँ त्यो डेटाहरुलाई त्यसरी नै डाइरेक्टली नै उले चाहिँ एक्सेस गर्न पाउने भयो एज अ रिजल्ट के हुने भयो त युजरको टाइम सेभ हुने भयो है
कति धेरै रहेछ भन्न ठान्नु भएको होला। अब इक्जाममा लेख्नुपर्छ त अब चाहिहाल्यो, नत्र भने मैले तपाईँहरूलाई जस्ट डेटा माइनिङ भनेको यो, डेटा वेयर हाउसिङ भनेको यो भनेर सकाइदिन्थेँ। अब नोट मैले किन दिँदैछु भन्दा नोट त चाहियो, इक्जाममा त लेख्नु पर्यो, जानेर यो हो त्यो हो भनेर मात्र जानेर त पुग्दैन, इक्जाममा नम्बर त आउँदैन। त्यो भएर तपाईँहरूलाई नोट चाहिन्छ भनेर मैले यति दुःख गरेर एउटा पोइन्ट गरेर नोट लेखिरहेको छु है। यतिकै मलाई झाउ लागेर आनन्दले केही नसोचिकन नगरेको भए त अब एकैछिनमा मैले सकाइदिइसक्थेँ पढाएर। इट इज एप्लिकेबल फर मार्केट एनालाइसिस डेटा माइनिङ है। हामीले फर्स्ट भिडियोहरुमा पढिसक्यौं मार्केट एनालाइसिस भनेको के हो भनेर, मार्केट बास्केट रुलमा एन्ड म्यानेजमेन्ट, फ्रड डिटेक्सन एन्ड म्यानेजमेन्ट, फ्रड डिटेक्सन र म्यानेजमेन्टको कुराहरु पनि भयो। त्यसपछि रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट, रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट है, रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट। ल अब अर्को के छ, डेटा वेयर हाउस के को लागि एप्लिकेबल हुन्छ त? इट इज एप्लिकेबल अन डेटा माइनिङ, डेटा माइनिङको लागि एप्लिकेबल हुने भयो। त्यसपछि इन्फर्मेसन प्रोसेसिङ, एनालाइटिकल प्रोसेसिङ हैन, इन्फर्मेसन प्रोसेसिङ, एनालाइटिकल प्रोसेसिङ एटसेट्रा, प्रोसेसिङ। अब स्पोर्ट्सहरु यताउताहरुको लागि पनि हुन्छ। अब त्यो सबै कुराहरु लेख्न थाल्यो भने फेरि धेरै हुन्छ। ठीक छ, अब यति नै हुँदाखेरि इनफ हुन्छ। अब अर्को पोइन्ट छ, डेटा इज एनालाइज्ड रेगुलरली डेटा एनालाइज हुन्छ भने डेटा वेयर हाउसमा के हुन्छ त? डेटा इज स्टोर्ड पेरियोडिकल्ली। डेटा स्टोर हुन्छ के एउटा सम टाइम अवधिमा, भनेको एउटा टाइम पिरियड भित्र चाहिँ डेटा स्टोर हुन्छ भने डेटा माइनिङमा के हुन्छ त? रेगुलर बेसिसमा हुन्छ। ल यति थियो डिफरेन्स बिट्विन अफ डेटा माइनिङ एन्ड डेटा वेयर हाउसिङ। तपाईहरुले पक्कै पनि बुझ्नु भइसक्यो होला डेटा वेयर हाउसिङ र डेटा माइनिङ हो। यो चाहिँ तपाईहरुले चाहिँ भिडियो पज गरेर भने पनि नोट कपी गर्नु पर्यो, लेख्नु पर्यो, यही पोइन्टहरु याद गर्नु पर्यो इक्जामको लागि है। यो धेरै नै इम्पोर्टेन्ट छ। अब हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ मल्टी डाइमेन्सनल डेटा मोडलको बारेमा पढ्छौं। मल्टी डाइमेन्सनल डेटा मोडल भनेको के हो अनि यसको स्किमाहरु के छ भन्ने कुराहरु चाहिँ हामी अब नेक्स्ट भिडियोमा पढ्छौं। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।